सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुरगरौ। जुड शीतल पर्व मनाइएको सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चल क्षेत्रमा प्राकृतिक पूजाको रूपमा मनाइने जुड शीतल पर्व हर्षोल्लासका साथ मनाइएको छ। यो पर्व बिहान घर र बस्तीका मान्यजन ज्येष्ठ नागरिकले आफूभन्दा कान्छोलाई तालुमा जल सिंचन गरी थपथपाएर आशीर्वाद दिने चलन छ। आफ्नो घर आँगनमा रहेको पोखरी र इनारहरूको सरसफाईको साथै हिलो खेलेर मनोरञ्जन गर्ने गरेका छन्। सूर्यको तापबाट व्याकुल मानव जीवनलाई शीतलता प्रदान गर्नु यस पर्वको उद्देश्य रहेको छ। ज्येष्ठ नागरिकले आफ्नो सन्तानलाई शीतल जलले जुराउनुको कारण हो मस्तिष्कको शीतलता पाई वर्षभरि काममा सफलता पाइरहनु। यो पर्व सूर्य उदाउनु अघि आमा बाबु, काका काकी र हजुर बुबा तथा हजुर आमाहरूले एक हातमा चोखो पानी भरेको लोटा बोक्छन् र अन्जुलीमा पानी राखेर परिवारदेखि छरछिमेक भन्दा आफूभन्दा साना सदस्यको टाउकोमा थपथपाएर आशीर्वाद दिने गर्छन्। पर्व विक्रम सम्वत परम्पराको प्रत्येक नयाँ वर्ष वैशाख र संक्रान्तिमा जुड शीतल पर्व मनाइन्छ। 2 दिन मनाइने पर्वको पहिलो दिन संक्रान्ति सतुवाइन र भोलिपल्टलाई जुड शीतल भनिन्छ। मिथिलामा सबै जाति समुदायले मनाउने यो पर्वको आपसी सद्भाव, हिलमेल र सहकार्य मुख्य सन्देश रहेको छ। खासमा यो पर्व कृषिसँग सम्बन्धित रहेको जानकारहरूको कथन रहेको छ। बढ्दो गर्मी बीच शीतल जोड्ने गरिने कामनाको पर्व मुख्य ध्येय रहेको हुँदा यो पर्वलाई जुड शीतल भनिएको संस्कृति अभियान एवं प्रदेशसभा सदस्य रामआशिष यादवको कथन रहेको छ। उहाँले प्राकृतिकले मानवलाई धेरै कुरा दिने गरे पनि मानवले प्रकृतिको संरक्षणमा खासै ध्यान नदिने गरेको बताउनुहुन्छ। नयाँ पुस्ताहरूलाई त जुड शीतल भन्ने धेरैलाई थाहा पनि छैन, तर अब यो सोशल मिडियाको अलिकता सोशल मिडिया आयो र मिडियाले पनि यसमा एकदमै अगाडि बढ्दै पनि छ। त्यसकारण यो मिडियाहरूको ठुलो भूमिका रहन्छ यसमा कि जुड शीतल पर्वलाई बचाउनमा कुन भूमिका निर्वाह गर्ने। र जो अभियन्ताहरू भन्छन्, आफूलाई अभियन्ता भन्छ, संस्कृति अभियन्ता भन्छ, संस्कृति अभियन्ताहरूले सङ्घ संस्थाहरूले यो जुड शीतल पर्व मनाउने जुन परम्परागत जुन प्रविधि थियो, जुन तरिका थियो, त्यसलाई हामीले एकदमै अपनाएर यो जल प्रदूषण, जमिन प्रदूषण नियन्त्रण गर्दै वृक्षारोपणमा जोड गर्दै हामीले र जललाई बचाउँदै हामीले जुड शीतल पर्वलाई चाहिँ मनाउनु पर्छ। र जुड शीतल पर्वलाई संस्थागत हिसाबले गर्नुपर्छ र सरकारले, चाहे सङ्घ सरकार होस्, चाहे मधेस सरकार होस् या स्थानीय तहका सरकार होस्, सरकारले जुड शीतललाई मनाउने तर्फ खासै ध्यान दिएको छैन कुनै पनि सरकारले। यो सरकारको प्रमुख दायित्व अन्तर्गत पनि पर्छ। यो पर्वले के सन्देश दिने गरेको छ? यो पर्वले खास गरेर जललाई बचाउने, जलको महत्त्व र माटोको महत्त्व दुईटै यसलाई चाहिँ देखाएको छ। र अर्को आफूभन्दा ठुलोलाई चाहिँ सम्मान गर्ने र ठुलासँग आशिष लिने, यो पनि एउटा सन्देश दिँदैछ। अर्को चाहिँ यो प्रकृतिको रक्षा गर्ने। प्रकृति बिना मानव सभ्यता हामी बाँच्न सक्दैन। त्यसकारण प्रकृतिको संरक्षण र संस्कृतिको संरक्षण यो दुईटै सन्देश यो जुड शीतल पर्वमा चाहिँ देखिएको छ। जुड शीतलको दिन कृषिमा आधारित तथा गाउँघरमा उत्पादित अन्न, फलफूल, तरकारी र दूध दहीको परिकार खाने चलन छ। त्यस अवसरमा चिचौलोको तरुवा, सिजनाको तरकारी, कडी, बडी जस्ता परिकार महत्त्वपूर्ण र अनिवार्य मानिन्छ। मानवले प्रकृतिलाई संरक्षण गर्नुपर्ने यसको नै आवश्यक रहेको छ। जल जमिन बिना मानवको विकास सम्भव नरहेको र अहिले जल जमिन विनाश भइरहेको त्यसले विपद समेत निम्त्याउने गरेका छन्। तर यसको संरक्षणको सन्देश दिन नै मुख्य रूपमा दिने गरेको नीति तथा प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर भोगेन्द्र झाको कथन छ। हामीले जुन ग्रहण गर्ने सबभन्दा महत्त्वपूर्ण सन्देश दिन्छ प्रकृतिको संरक्षण र सामाजिक सद्भाव। प्रकृतिको संरक्षण, यो प्रकृतिद्वारा नै हामी समग्र प्राणी निर्मित छौँ। त्यसैले प्रकृतिलाई
संरक्षण गर्नुपर्दछ र प्रकृतिको दृष्टिकोणले कुनै प्रकारको मानव बीचमा विभेद हुँदैन र त्यो सन्देश दिन्छ सबै हामी एक छौँ र एकबद्ध भएर यदि रहन्छौँ भने हाम्रो संरक्षण हुन्छ र प्रकृतिलाई पनि हामी संरक्षित गर्न सक्दछौँ। त्यसैले प्रकृतिको संरक्षण र मानवीय जुन सद्भाव हो त्यस सद्भावको अभिवृद्धिको सम्प्रेषण समाजमा र विश्व बन्धुत्वको जुन भावना हो त्यसलाई सम्प्रेषित गर्ने एक महत्त्वपूर्ण प्राकृतिक पर्वको रूपमा हामी यसलाई ग्रहण गर्न सक्नुपर्छ। बढ़दो गर्मी र लगातार बहदो तातो हावा बीच शुरू हुने विक्रम संवत परंपरा को नया वर्ष को प्रारंभ जुड़ शीतल मनाइने मैथिल परंपरा छ। नया वर्षमा जीवनमा शीतलता को कामना गर्दै मनाइने यो पर्व खाद्य परिकार पनि गर्मीमा शीतल गर्ने मान्यता भित्र खाइन्छ। वैशाख संक्रान्ति अर्थात नयाँ वर्ष प्रारम्भ भएकै दिन जुड़ शीतल पर्व हुन्छ। पहिलो दिन चना बदाम जौ मकै काङ्नु गहुँ चामल र मुङ सहितको 7 थरीका खाद्यान्नको सातु र माटोको खरमा सखरको शरबत बनाएर कुलदेवीलाई चढाएपछि कुल पुरोहित ब्राह्मण र साधुलाई दान दिने गरिन्छ। बढ्दो गर्मीका शरीरमा शीतलता दिने चना मुङ र जौको परिकार यस पर्वमा विशेष मानिन्छ। यसलाई बोलीचालीमा सतुवाइन भनिन्छ। त्यसैगरी दोस्रो दिन घर परिवारका श्रेष्ठ मान्यजन आफूभन्दा सानालाई शिरमा जल सिंचत गर्दै आयोग्यता शीतलता र दीर्घ जीवनको आशीर्वाद दिँदै यो पर्व मनाउने चलन छ। परम्परा अनुसार घर घरमा परिवारका श्रेष्ठजनले आफूभन्दा सानालाई शिरमा जल सिंचित गर्दै आरोग्यता शीतलता र दीर्घ जीवनको आशीर्वाद दिएका छन्। नयाँ वर्षले जीवनमा शीतलता प्रदान गर्न सकोस् भन्ने पर्वको मुख्य सन्देश रहेको मिथिला संस्कृति परम्पराका ज्ञाताहरू बताउँछन्। यसै सन्देशको पृष्ठभूमिमा गर्मी मौसमको यो पर्वको पहिलो दिन जौ चना बदाम र सातु खाने खुवाउने गरिन्छ। दोस्रो दिन घर घरमा मुङ चनाको दाल सोहिजन मुङ्गाको तरकारी बदामको पिठो बनाइएको बडी र दही मेथेर कडी पकाएर खाने परम्परा रहेको छ। पर्वमा काँचो केराको तरुवाको खुबै प्रचलन रहेको छ। सहकालको प्रतीक मानिने यस पर्वमा वर्षभरि अनुकूल वर्षाको कामना गर्दै मैथिलहरू साथी संगी बीच धुलो माटो र हिलो छ्यापछ्याप गर्छन्। जुड़ शीतल पर्वमा आफ्ना खेतबारीमा रुख बिरुवामा पानी सिंचित गरेर अहिले पनि आवश्यक चिस्यानको कमी नहोस् भन्ने कामना गरिन्छ। दोस्रो दिन घरमा परिवारजन आफ्नो खेतीबारी डोल्छन्। मध्य प्रदेशको 6वटा जिल्लामा कोरोना संक्रमण मुक्त भएको छ। स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका अनुसार प्रदेशको 2वटा जिल्लामा 8 जना कोरोना को सक्रिय संक्रमित रहेका छन्। 8वटा जिल्लामा रहेका मध्य प्रदेशको धनुषा र महोत्तरीमा मात्र कोरोनाको सक्रिय संक्रमित रहेका छन्। धनुषामा 6 जना र महोत्तरीमा 2 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झाले जानकारी दिनुभयो। कोरोनाको 3वटै लहरमा मध्य प्रदेशमा 41,417 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। त्यस्तै कोरोना संक्रमणबाट 1062 जनाले आफ्नो ज्यान गुमाएका छन्। शुक्रबार पछिल्लो 24 घण्टामा नेपालमा 14 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3,903 जनाको नमूना परीक्षण गर्दा 14 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा 55 जना कोरोना संक्रमित निको भएसँगै नेपालमा सक्रिय संक्रमितको संख्या 438 जनामा झरेको छ। यो अवधिमा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यसैबीच पछिल्लो 24 घण्टामा 7,894 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। बिस्केट जात्राको अवसरमा मध्यपुर थिमीका स्थानीयवासीले बिहानैदेखि हर्षोल्लासका साथ सिन्दूर खेलेर सुतसिया जात्रा मनाएका छन्। बिहानैदेखि मध्यपुर थिमीको टोलटोलमा विभिन्न देवताको मूर्तिलाई खटमा विराजमान गराई खट बोकेर सिन्दूर खेल्दै पूजा आर्जाका साथ यो जात्रा मनाइएको हो। थिमीमा मात्र मनाइने यो जात्रामा एक अर्कामा सिन्दूर दलेर धिमे लगायतका स्थानीय बाजामा नाच्दै हातमा चिराग बालेर खट बोकी बालकुमारीमा 32 खट ल्याएर भव्य रूपमा मनाउने परम्परा छ। यो जात्रा बिहान बालकुमारी र
कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहिबारदेखि विष्णुवीर दक्षिण बराहीको खट समेत मन्दिरमा राखिएको थियो। बिहानै सिद्धिकालीको खट ल्याएर आफ्नो गणसहित बालाकुमारी प्रवेश गराइएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रा दिगुटो स्थित देवता घर परिक्रमा गराइएको थियो। यसै गरी विष्णुवीर सिद्धिकाली लगायतका देवीको खट ल्याएर यो जात्रा मनाइएको छ। जात्रामा मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ लगायत जनप्रतिनिधिको पनि सहभागिता रहेको थियो। यो जात्रा भव्य र सभ्य रूपमा मध्यपुर बासिन्दाले मनाउँदै आएको बताउँदै नगर प्रमुख श्रेष्ठले जात्राले यहाँका सांस्कृतिक परम्परालाई हर्षोल्लासका साथ मनाएर उदाहरण दिएको बताउँदा थिमीमा 32 खट सहभागी रथ बोकेर गराई परम्परा रूपमा मनाउँदै आएको यो जात्रा अहिले थिमी क्षेत्रमा 23 नागदेशमा 1, बोडेमा 7, दिगनीमा 1, दक्षिण बराही र निको सेरा लगायतका छुट्टा छुट्टै स्थानमा खट जात्राका साथ सिन्दुर जात्रा मनाइने गरिएको जानकारी दिनुभयो। यसमा थिमीको बालकुमारी, दक्षिण बराही, विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडे महालक्ष्मी र त्रिगुणी नील बराही मन्दिरका देवताको नेतृत्वमा खट बोकेर जात्रा गरी टोलटोलमा सिन्दुर खेल्दै जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धीमे बाजाका साथ चिराग बाली सुथ सिया जात्रा मनाइने परम्परा छ। जात्रा प्रत्येक चौक चौबाटो घर टोलमा पुग्दा घरका झ्याल कौसी र छतबाट सिन्दुर छर्ने फूल बर्साएर स्वागत गर्ने चलन छ। मध्यपुर थिमी नगरपालिकामा बाडेमा जिब्रो छेड्ने जात्रा यस वर्ष बोडेका 49 वर्षीय बुद्ध कृष्ण वाङ श्रेष्ठ जिब्रो छेडाउनु भएको छ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा लामो समयदेखि एम्बुलेन्स चालकको रूपमा कार्यरत बुद्ध कृष्णले यस वर्ष 9औं पटक जिब्रो छेडाउनु भएको हो। आफूले अन्तिम पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिन लागेको उहाँले बताउनुभयो। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाए व्रत बस्नुपर्छ। व्रत बसेदेखि जिब्रो नछेडेसम्म सुत्न समेत नहुने र जिब्रो छेड्दा पीडा नहोस् भनेर 7 दिन अघिदेखि नै नुन समेत नखाने चलन छ। परापूर्व कालदेखि चल्दै आएको जिब्रो छेड्ने जात्रा 100औं वर्षदेखि कोरोना संक्रमणका कारण विक्रम सम्वत 2076 मा रोकिए पनि त्यसपछि फेरि जात्राको निरन्तरता पाउँदै आएको छ। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर सबै पालिकाहरूमा प्रतिनिधि पठाउने भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकले सबै पालिकामा प्रतिनिधि पठाउनको लागि निर्देशन दिने निर्णय गरेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले जानकारी दिनुभयो। सहमहामन्त्रीहरूलाई प्रदेश स्तरमा र प्रदेश र केन्द्रीय प्रतिनिधिहरूलाई जिल्लामा पठाइने पनि उहाँले बताउनुभयो। त्यसैगरी स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति अन्तर्गत विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। उपसमितिहरूमा भातृ संघ समन्वय एवं परिचालन, शुभेच्छुक संस्था समन्वय परिचालन, जिल्ला सम्पर्क समन्वय एवं परिचालन, विदेश स्थित जनसंपर्क समिति समन्वय एवं परिचालन, अनुगमन मूल्यांकन तथा सुपरिवेक्षण, निर्वाचन सुरक्षा निकाय र आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमितिहरू रहेको उहाँले बताउनुभयो। खड्काको अध्यक्षतामा परिचालन कमिटीको बैठक बसेको छ। उपसमिति प्रस्तावमा उपसमितिको गठन, प्रदेश र केन्द्रीय प्रतिनिधि जिल्लामा पठाउने अथवा प्रदेशमा पनि सहमहामन्त्री लेभलमा पठाउने, साथै प्रदेशले पालिका तहमा प्रतिनिधि पठाउनका लागि निर्देशन गर्ने, चुनावी सभालाई व्यवस्थित कसरी गर्न सकिन्छ, जस्तै हाम्रो लामो सभा हुन्छ, त्यो भित्रको हाइफाई बढी हुन्छ, त्यसलाई आचार संहिताभित्र कसरी हाल्ने, आचार संहिता अनुगमन कसरी गर्ने, अनि भातृ र शुभेच्छुक संस्थाहरूको आफ्नो परिचालन कसरी गर्ने, आफ्नो कसरी परिचालन गर्ने भन्ने एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ उपसमितिहरू गठनमा भातृ सङ्घ समन्वय एवं परिचालन समिति
शुभेच्छुक संस्था समन्वय एवं परिचालन समिति, जिल्ला सम्पर्क समन्वय एवं परिचालन समिति, विदेश स्थित जनसम्पर्क समिति समन्वय एवं परिचालन उपसमिति, अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमिति, निर्वाचन सुरक्षा निकाय उपसमिति, आचार संहिता अनुगमन तथा निर्वाचन आयोग समन्वय उपसमिति। आचार संहिता आफैले पनि पालना गर्ने र अर्को उल्लङ्घन भएको छ भनेपछि त्यसलाई निर्वाचन आयोगसँग कसरी सम्बन्धित गरेर कसरी त्यसलाई लिङ्केज गरेर अगाडि बढाउने भन्ने कुरा हो। र विशेष गरी संयोजक पार्टीका उपसभापति पूर्णबहादुर खड्काज्यूले गठबन्धनलाई थप प्रभावकारी बनाउने र गठबन्धनले हामी सबैको अस्तित्व जोगिने भन्ने टाइपको कुरा गर्नुभएको छ। प्रदेश सहमहामन्त्री लेभलले प्रदेश कमिटी र जिल्ला कमिटीका बिचको समन्वय गर्छ र केन्द्रबाट 77 जिल्लामै जाने जो केन्द्रीय प्रतिनिधि छन् तिनीहरूले जिल्लामा आएको समस्या र त्यहाँको व्यवस्थापन, पार्टी बिचका अरू पार्टी र सबै गठबन्धन बिचका पार्टीका बिचको जो असमञ्जसता छ त्यसलाई पनि मिलाउने कुरा गर्छ। पार्टी का उपसभापति तथा स्थानीयता निर्वाचन केन्द्रीय परिचालन समिति को संयोजक पूर्ण बहादुर खड्का को अध्यक्षता में बसेको समिति को बैठक में चुनावी सभालाई व्यवस्थित बनाउने, आचार संहिता पालन भए नभएको अनुगमन गर्ने सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीति परिवर्तन उल्ट्याउने खोज्नेहरूको विरुद्धमा सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताउनुभयो। शुक्रबार विभिन्न पार्टी परित्याग गरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नेहरूलाई पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बीच स्वागत गर्दै अध्यक्ष दाहालले राजनीति परिवर्तनलाई उल्ट्याउन खोज्नेहरूको विरुद्धमा देशभरका सम्पूर्ण जनता एकजुट हुने प्रक्रिया अघि बढेको बताउनुभयो। गत वर्ष गणतन्त्र नै उल्ट्याउने षड्यन्त्र भएको भन्दै उहाँले माओवादीले लडेर स्थापित गरेको अधिकार र पहिचानलाई उल्ट्याउन नदिने बताउनुभयो। एमालेका नेता केपी ओली नुवाकोट गएको भन्ने कुरा सुने। उहाँ नुवाकोट जानुभएछ। झन्डै 43 वर्षदेखि नेकपा एमालेमा रहनुभएका माधव पाण्डेको नेतृत्वमा सयौंको संख्यामा नुवाकोटका एमालेका साथीहरू यहाँ आज चाहिँ पेरिस डाँडामा आएर माओवादी केन्द्र प्रवेश गर्नुभएछ। यो बडो विचित्रको सुखद संयोग हो। यो देशको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने ताकत पनि माओवादी केन्द्र हो भन्ने प्रमाणित गर्नुभएको छ। तपाईहरू सबैलाई पनि म फेरि विशेष रूपले धन्यवाद भन्न चाहन्छु। मलाई के विश्वास छ भने केही समय पहिले अलिकति कन्फ्युजन थियो, भ्रम थियो माओवादीको बारेमा, तर अहिले गत साल जति बेला संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र भयो, प्रतिगामी षड्यन्त्र भयो, प्रतिक्रान्ति गर्ने षड्यन्त्र भयो, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्यौं र हामी त्यसमा सफलता प्राप्त गर्यौं। त्यसैगरी यो देशका मधेसी, थारू, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै समुदायको पहिचान र अधिकारको लडाईँ माओवादी केन्द्रले लडेर त्यसलाई स्थापित गरेको हो। यसलाई उल्ट्याउन खोज्ने तत्त्वहरूका विरुद्ध फेरि एकचोटि नेपाल राष्ट्रका सम्पूर्ण जनता एकजुट हुने प्रक्रियामा अगाडि बढेको मैले महसुस गरेको छु। आज यो हलमा तराई मधेसदेखि पहाड हिमालसम्मका साथीहरू जसरी विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ, यो एउटा सन्देश हो, यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। नेपाल राष्ट्रलाई साँचो अर्थमा समतामूलक सामाजिक न्याय सहितको सबैको नेपाल बनाउने अभियान हो यो। अध्यक्ष दाहालले देशलाई सामाजिक न्याय सहितको समतामूलक बनाउने अभियान माओवादीको रहेको पनि बताउनुभयो। सरकारले सिफारिस गरेका 20 जना विभिन्न देशका राजदूतहरूको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले मन्त्री परिषदले सिफारिस गरेका विभिन्न देशका 20 जना राजदूतहरू उप उजुरी आह्वान गरेको हो। 10 दिने समय दिएर सरकारले सिफारिस गरेर पठाएको 20 जना राजदूतहरूमाथि उजुरी आह्वान गर्ने निर्णय बैठकले गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। गत चैत्र
24 गते बिहिबार बसेको मन्त्री परिषद बैठकले विष्णु पुकार श्रेष्ठलाई चीन, दान बहादुर तामाङलाई दक्षिण अफ्रिका, शर्मिला पराजुली ढाकाललाई स्पेन, वासुदेव मिश्रलाई श्रीलङ्का, मिलन तुलाधरलाई रूस, कैलाश पोखरेललाई अस्ट्रेलियाका लागि राजदूतमा सिफारिस गर्ने निर्णय गरेको थियो। त्यसैगरी दिल्ली राज पौडेललाई मलेसिया, शान्ता रिजाललाई इजरायल, ज्योति प्याकुरेललाई दक्षिण कोरिया, राम सुगारथ राय यादवलाई डेनमार्क र नवराज सुवेदीलाई साउदी अरबका राजदूतमा सिफारिस गरिएको थियो। राजदूतहरूको नियुक्ति गरेको छ र हाम्रो संयुक्त नियमावली अनुसार, हाम्रो कार्यविधि अनुसार 5 दिनभित्र बस्नुपर्ने फर्स्ट बैठक भएको कारणबाट हामीले यो बैठक बस्यौँ। यो बैठकबाट उजुरी आह्वान गर्यौँ। 10 दिनको टाइम दियौँ सर्वसाधारणलाई। 10 दिनभित्रमा जसलाई उपयुक्त अनुपयुक्त के लाग्छ भन्ने सम्बन्धमा जनताबाट उजुरी मागिराखेका छौँ। यो उजुरीको लागि आज निर्णय गर्यौँ सर्वसम्मतले र यो उजुरी अनुसार नै 10 दिन बितेपछि फेरि हामी सुनवाईको क्रममा लाग्नेछौँ। घनश्याम भण्डारी, हरिश्चन्द्र घिमिरे, डोरनाथ आर्याल, सुशील कुमार लम्साल, भरत कुमार रेग्मी, निर्मला काफ्ले, दुर्गा बहादुर सुवेदी र तीर्थराज बागलेको नाम पनि राजदूतका लागि सिफारिस गरिएको थियो। प्रस्तावित राजदूतहरूको उजुरीमाथि पनि संसदीय समितिले छानबिन गर्नेछ। त्यसपछि उनीहरूको योग्यता, क्षमता र कार्ययोजनाको मूल्याङ्कन गरी समितिले उनीहरूको नाम अनुमोदन गर्नेछ। समितिले अनुमोदन गरेका राजदूतहरूलाई राष्ट्रपतिले नियुक्ति दिने संवैधानिक व्यवस्था छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानमा शुक्रबारदेखि राष्ट्रिय ललित कला प्रदर्शनी 2079 सुरु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन शुक्रबार प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा बोल्नुहुँदै उपराष्ट्रपतिले पुनले नेपाली कला विश्वकै चिनारी भएको बताउनुभयो। उहाँले नेपाली प्राकृतिक, सांस्कृतिक र कलाकै समृद्धि भएकोले विश्वकै लागि पहिचान भएको बताउनुभयो। नेपाली कलाको इतिहास 2000 वर्षदेखिकै रहेको र परम्परागत रूपमा धर्म, संस्कार र संस्कृतिको कला रहेकोमा वर्तमान हरेक विधामा कला सृजना हुँदै आएको उहाँको भनाइ थियो। अन्य क्षेत्र जस्तै नेपाली ललित कलाको क्षेत्रमा पनि समस्या र चुनौती भोगिरहेको तथा कलाकारहरूलाई टिकाउन समेत चुनौती रहेको उहाँले बताउनुभयो। ललित कलालाई बचाइराख्न राज्यबाट आवश्यक सहयोगको खाँचो रहेको उपराष्ट्रपति पुनले औल्याउनुभयो। समारोहमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्माचार्यले 1 महिनासम्म चल्ने ललित कला प्रदर्शनीले कला क्षेत्रको लागि महोत्सव भएको बताउनुभयो। समारोहमा प्रतिष्ठानका उपकुलपति गोपाल चित्रकारले प्रदर्शनीमा 365 कलाकारका 426 चित्र समावेश गरिएको जानकारी दिनुभयो। सीके राउत नेतृत्वको जनमत पार्टीले आफूसँग भएको सहमति कार्यान्वयन गर्न माग गरेको छ। राउत सहित पार्टीका नेताहरूले शुक्रबार गृहमन्त्री बालकृष्ण खानलाई भेटेर आफूहरूसँग सरकारले गरेका सम्झौता स्थानीय तह निर्वाचन अघि कार्यान्वयन गर्न माग गरेका हुन्। विभिन्न आरोपमा थुनामा रहेका पार्टीका नेता कार्यकर्तालाई रिहा गर्नुपर्ने, अभिव्यक्ति स्वतन्त्रता, नागरिकको हक सम्मान हुनुपर्ने, कृषि सम्बन्धी आफूहरूको माग पूरा गर्नुपर्ने जनमत पार्टीको माग छ। जवाबमा गृहमन्त्री खानले मूलधारको राजनीतिमा आएर निर्वाचनमा जान तयार गर्नु स्वागत योग्य भएको बताउनुभयो। साथै जनमत पार्टीसँग पूर्वत सरकारले गरेका सहमति बमोजिम कानून रूप फिर्ता लिन मिल्ने मुद्दा फिर्ता लिन पहल गर्ने बताउनुभयो। कैलालीको जानकी गाउँपालिका 9 घर भएका 25 वर्षीय अर्जुन दासलाई मोबाइल चोरेको न्युमा हत्या गरेको प्रहरीले जनाएको छ। हत्यामा संलग्न मध्ये 4 जनालाई महानगरीय अपराध महाशाखाले रूपन्देहीको बेलहियाबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले यसअघि जानकी गाउँपालिका घर भएका कमल साउदलाई पक्राउ गरेको थियो। कैलाली जिल्ला अदालतको आदेशले साउद पूर्वपक्षका लागि थुनामा छन्। महाशाखाले जानकी गाउँपालिका 9 घर भएका 19 वर्षका मनोज भण्डारी, 19 वर्षका सुमित साउद, बम बहादुर बोहरा उर्फ बमे र रोनी परियार उर्फ दिलीप दासलाई पक्राउ गरी सार्वजनिक गरेको छ। अब आर्थिक समाचार।
सरकारले विश्व बैंकसँग 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले विश्व बैंकको समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर अर्थात् करिब 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सो कुरा को जानकारी गराउनु भएको हो। अनुदान सहयोग सँगै मुलुकको विदेशी विनिमय संचितिमा सघाउ पुग्ने अनुमान गरिएको छ। यसैगरी बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAID बाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब 79 अर्ब 71 करोड रुपैयाँ अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। त्यसैगरी मन्त्री परिषदले फूलकोट कर्णाली अर्धजल जलाशय युक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सन्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीलाई बढुवा नियुक्ति गर्ने निर्णय गरेको थियो। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोग निकाय USAID बाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन करिब रु 79 अर्ब 71 करोड अनुदान सहायता रकम स्वीकार गर्ने, फूलकोट कर्णाली अर्ध जलाशयुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सन्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने, सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षक पदमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री पुष्पराम केसीलाई बढुवा नियुक्ति गर्ने, मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल गाउँपालिकाको प्रशासकीय भवन लगायत कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने। सरकारले कपिलवस्तुको मायादेवी गाउँपालिकालाई आधारभूत अस्पताल र गाउँपालिकाको प्रशासकीय भवन लगायतका कार्यका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिएको छ। साथै कर्जन्हा नगरपालिका सिराहालाई प्रशासकीय भवन निर्माण गरी प्रयोग गर्नका लागि सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको पनि प्रवक्ता कार्कीले बताउनुभयो। त्यस्तै बैठकले राष्ट्रिय आवास कम्पनी लिमिटेडका अध्यक्ष राम आधार कापरको राजीनामा स्वीकृत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले बिहिबार स्विडेन र फिनल्यान्डलाई नेटोमा सामेल नहुने चेतावनी दिएको छ। साथै रुसले आफ्नो पश्चिमी भागमा सेना थप्ने पनि बताएको छ। रुसको सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदेवले चेतावनी दिँदै बिहिबार टेलिग्राममा एक विज्ञप्तिमा स्थल सेना र हवाई सेनालाई थप शक्तिशाली बनाइने उल्लेख गरेको CNN न्यूजले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको 2 दशकको शासनकालमा सन् 2008 देखि 2012 सम्म रुसी राष्ट्रपति रहेका मेदवेदेव हालको महिनाहरूमा आक्रामक देखिएका छन्। यद्यपि उनी शीर्ष निर्णयकर्ता भने होइनन्। यसबाहेक सन् 2018 को अमेरिकी वैज्ञानिकहरूको प्रतिवेदनले के निष्कर्ष निकालेको छ भने रुसले पोल्यान्ड र बाल्टिक राज्यहरू बीचको रुसी क्षेत्रको एक एक्सलेभ कालिनिग्रादमा परमाणु हतियार भण्डारण बङ्करलाई महत्त्वपूर्ण रूपमा आधुनिकीकरण गरेका हुन सक्छ। बिहिबार युक्रेनमा रुसी आक्रमण भएको 50 दिन पूरा भएको छ। रुसको रणनीतिक महत्त्वको युद्धपोत मास्को भाल्याब समुद्रमा डुबेको छ। बुधबारको विस्फोटकमा क्षतिग्रस्त भएको मास्को भाल्याब समुद्रमा डुबेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रमुख लडाकु युद्धपोत बुधबार क्षतिग्रस्त भएपछि तानेर बन्दरगाहतर्फ लैजाँदै गर्दा समुद्री लहर चलेपछि डुबेको हो। चालक दलका
510 सदस्य रहेको यो क्रुज रुसी सैन्य शक्तिको निकै महत्त्वपूर्ण पाटो थियो। युक्रेन विरुद्धको आक्रमणमा समुद्री मार्गको नेतृत्व यही युद्धपोतले गरेको थियो। युक्रेनले आफ्नो मिसाइलले यो युद्धपोतमा आक्रमण गरेको दावी गरेको छ, तर रुसले भने युक्रेनी आक्रमणबारे केही बोलेको छैन। रुसले आगलागीपछि क्षतिग्रस्त भएको मात्र बताएको छ। आगलागीपछि युद्धपोतमा रहेका गोला बारुदमा विस्फोट भएको रुसी अधिकारीको भनाइ छ। विस्फोट लगत्तै चालक दलका सबै सदस्यलाई बाहिर निकालिएको रुसले जनाएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले रुस र युक्रेन बीच युद्धका कारण संसारमा उत्पन्न भएको विभिन्न असर घटाउन काममा लाग्न आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले अहिले विश्वमा रुसी र युक्रेन को युद्धका कारण विभिन्न क्षेत्रमा असर परिरहेको भन्दै यसलाई कम गर्ने पक्षमा विश्वका नागरिक लाग्नुपर्ने अवस्था रहेको बताउनु भएको समाचार संस्था सिन्हुवाले जनाएको छ। उहाँले अहिले यी दुई देशका युद्धका कारण खास गरी विभिन्न देश विशेष गरी विकासशील देशहरूमा यसको असर परिरहेको छ। कतिपय ठाउँमा यसको प्रत्यक्ष असर परेको र अन्य कतिपय ठाउँमा यस युद्धको असर भने समस्या सृजना गरिरहेको पनि उहाँले बताउनु भएको छ। अब खेलकुद समाचार। नेपालले घरेलु मैदानमा जिम्बाब्वेसँग खेल्ने एक दिवसीय T20 क्रिकेट श्रृंखलाको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार नेपाल र जिम्बाब्वे बीच हुने 3 दिवसीय र 3 T20 श्रृंखलाको तालिका सार्वजनिक गरेको हो। तालिकाका अनुसार नेपाल र जिम्बाब्वे बीच पहिलो एक दिवसीय क्रिकेट आउँदो वैशाख 17 गते शनिबार हुनेछ। त्यस्तै दोस्रो एक दिवसीय क्रिकेट वैशाख 17 गते र तेस्रो एक दिवसीय क्रिकेट वैशाख 1 गते हुनेछ। नेपाल जिम्बाब्वे बीच पहिलो T20 क्रिकेट वैशाख 23 गते, दोस्रो T20 क्रिकेट वैशाख 24 गते र तेस्रो T20 क्रिकेट वैशाख 26 गते हुनेछ। एशियन कप छनौट तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले प्रशिक्षण सुरु गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सुरु भएको प्रशिक्षणमा नेपाली टोलीका प्रमुख प्रशिक्षक अब्दुल्ला अलमुतुरीले 25 खेलाडीलाई बोलाउनु भएको छ। ती खेलाडीमा किरण कुमार लिम्बू, दीपक कार्की, विशाल श्रेष्ठ, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, आयुष घलान, विकास खवास, विमल धरती मगर, दर्शन गुरुङ, देवेन्द्र तामाङ, दिनेश राजवंशी र गौतम श्रेष्ठ छन्। यसैगरी मनिष डाङ्गी, नवयुग श्रेष्ठ, पूजन उपरकोटी, रोहित चन्द, सन्तोष तामाङ, सुजल श्रेष्ठ, सुमन अर्याल, सुमन लामा, सुमल बल्ल, सूरजज्यू ठकुरी, तेज तामाङ र विशाल राई छन्। मुख्य प्रशिक्षक अलमुताईले एसियन कप छनौटका लागि नेपाललाई धेरै मेहनत आवश्यक भएको जनाउँदै अहिले छनौट नहुने उल्लेख गर्नुभयो। उहाँले आफूहरू निकै कठिन समूहमा र एशियन कप छनौटमा उत्कृष्ट खेलाडी प्रदर्शन गर्न सक्दो प्रयास गर्ने बताउनुभयो। But for us, it's very difficult to must play for the nation and people. So this is the most important. The 25 goal difference. So this is the football. Where is the youth development in the last 50 years? And they draw with Japan. Check Vietnam, how they start. They start from under 16. They are the winners of AFC Cup under 14. नेपाल छनौटमा नेपाल समूह ए मा छ। नेपालको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन छन्। नेपालको समूहमा छनौट खेलहरू भने कुवेतमा आयोजना हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुनेछ। छनौट खेल आगामी जुन 8 देखि 14 तारिकसम्म हुनेछ। यसमा नेपालले जुन 8 मा जोर्डनसँग खेल्दै छनौट प्रतियोगिताको उद्घाटन गर्नेछ। त्यस्तै नेपालले आफ्नो दोस्रो खेल जुन 11 मा कुवेतको सामना गर्नेछ भने जुन 14 मा नेपालले इन्डोनेसियासँग खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।